हे गाइस, वेलकम टु आवर युट्युब च्यानल एनिबी स्टुडेन्ट। आज चाहिँ हामीहरू रे योङ बियरले लेख्नु भएको पोइम ग्रान्ड मदरको बारेमा डिस्कस गर्छौँ। यो पोइम ग्रान्ड मदर भन्ने चाहिँ क्लास टुवेल्भको लभ एन्ड रेमिनिसिन भन्ने युनिटमा पर्छ। लभ भनेको माया भइहाल्यो भने रेमिनिसिन भनेको पुरानो कुराहरूको सम्झना। अर्थात् यो पोइममा पोइटले आफ्नो हजुरआमाप्रति आफ्नो दिमागमा बसेका मेटाएर पनि नमेटिने फिलिङ इमोसनहरूको बारेमा लेखेका छन्। यो पोइमलाई फर्मल्ली स्टार्ट गर्नुभन्दा अगाडि यो पोइमले हामीलाई दिन खोजेको मोरल, हामीलाई दिन खोजेको लेसन के हो त नि, त्यसको बारेमा डिस्कस गरौँ है त। यो पोइमको लास्टतिर एउटा भर्स छ, त्यो भर्स के हो भन्नुपर्दाखेरि, आई वुड नो हर वर्ड्स वुड फ्लो इनसाइड मी लाइक द लाइट अफ सम वान सेयरिङ एसेस फ्रम अ स्लिपिङ फायर नाइट। यसको मिनिङ के हो भन्नुपर्दाखेरि, द विजडम द्याट ही गट फ्रम हिज ग्रान्ड मदर वुड हेल्प हिम टु सर्च फर आइडेन्टिटी अफ नेटिभ अमेरिकन पिपुल। अर्थात् यो पोइममा पोइटले आफ्नो हजुरआमाको बारेमा मात्र चित्रण गरेका छैनन्, नेटिभ अमेरिकन पिपुलहरूको बारेमा नि भनेका छन्, उसको आइडेन्टिटी सर्च गरेका छन्। भने पोइटले आफ्नो हजुरआमालाई ग्रेटेस्ट टिचर भन्छन्, किनभने पोइटले विगतका कुराहरू, पास्ट नलेज पनि आफ्नै हजुरआमाबाट प्राप्त गरेका छन्। भने लाइफ लेसन द्याट इज निडेड इन द प्रेजेन्ट टाइम, आफ्नो वर्तमान जीवनमा चाहिने लाइफ लेसन पनि आफ्नो हजुरआमा मार्फत नै पाएका छन्। यस फर इक्जाम्पल, हामीले आफ्नो घरमा पनि आफ्नो फ्यामिली ब्याकग्राउन्ड, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, आफ्नो रिलेटिभ्सहरूको बारेमा हजुरआमा मार्फत नै हामीले थाहा पाएका हुन्छौँ, होइन र? र अर्को लाइन छ, हर ह्यान्ड्स वार्म एन्ड ड्याम्प। यसको मिनिङ के हो भन्दाखेरि, हाउ डिपली सी लभ हिम, सिम्बोलिकल्ली भन्न खोजेको छ। हामीले बुझ्नुपर्छ हजुरआमाले आफ्नो नातिलाई कति माया गरेकी छिन्, त्यसको बारेमा पनि चित्रण गरेको छ है पोइममा। र अर्को एउटा लाइन छ, हर वर्ड्स फ्लो इनसाइड मी लाइक द लाइट। यसको मिनिङ के हो भन्दाखेरि, द पोइट इज इन्सपायर्ड बाई हर ग्रेन्ड मदर। अर्थात् आफ्नो हजुरआमाले बोलेका हरेक शब्दबाट पोइट इन्सपायर्ड भएका छन्। र यो पोइममा एउटा लाइन छ, स्मेल अफ रुट्स। यसको मिनिङ कुनै पनि रुखको जराको बारेमा होइन, यो भनेको त रुट्सको मिनिङ के हो, ओरिजिन। वास्तवमा भन्नुपर्दाखेरि रे योङ बियर चाहिँ एउटा नेग्रो पोइट हुन्, अर्थात् ब्ल्याक पोइट हुन्, र उनी अमेरिकामा जन्मेका थिए। हामीलाई थाहा छ नि, अहिलेको समाजमा त ब्ल्याक र व्हाइट पिपुलको बिचमा डिस्क्रिमिनेसन हुन्छ, भने पहिलेको समाजमा, त्यतिखेरको बेलामा व्हाइट पिपुलले ब्ल्याक पिपुललाई के गर्थे, डिस्क्रिमिनेट गर्थे। त्यस्तो अवस्थामा पनि हजुरआमाले आफ्नो नातिलाई सद्बुद्धि दिइन्, लाइफ लेसनहरू सिकाइन्, आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा भनिन्, आफूलाई पोइटलाई हुर्काइन्। त्यस्तो गर्नु भनेको हजुरआमाको एउटा ठुलो कर्म हो र यो पोइममा रे योङ बियरले आफ्नो हजुरआमाको चित्रण गर्छन्, अल लभिङ अल इन्सपायरिङ। अर्थात् हरेक मुमेन्टमा हजुरआमाले आफ्नो नातिलाई लभ पनि गरिराखे छिन्, माया पनि गरिराखे छिन्, हुर्काई पनि राखे छिन्। भने आफ्नो जिन्दगी सफल बनाउनको लागि इच एन्ड एभ्री मुमेन्टमा इन्सपायर पनि गरिराखे छिन्। यो पोइम भनेको चाहिँ एउटा सिम्बोलिक पोइम हो र इज फिल्ड विथ इमेजेस। इज फर इक्जाम्पल, यो पोइमको फर्स्ट पार्टमा द पोइट युजेज हिज आइज टु आइडेन्टिफाई हिज ग्रान्ड मदर सेप, हर पर्पल स्कार्फ एन्ड अ प्लास्टिक सपिङ ब्याग। अर्थात् कोही पनि मान्छे टाढाबाट एउटा पर्पल स्कार्फ लाएर र एउटा प्लास्टिक सपिङ ब्याग भिरेर बोकेर आइरहेको छन् भने पोइटले ल है मेरो हजुरआमा आउनुभयो भनेर थाहा पाउँथे। भने मिडल पार्टमा चाहिँ हि युजेज हिज स्किन एन्ड नोज टु रिकग्नाइज हिज ग्रान्ड मदर्स वार्म एन्ड ड्याम्प ह्यान्ड्स अन हिज हेड एन्ड हि कुड गेट द एन्सेस्ट्रल स्मेल अनर। अर्थात् जतिखेर हजुरआमाले आफ्नो हात नातिको टाउकोमाथि राख्थिन् नि, त्यतिखेर उसले आफ्नो विगत, आफ्नो फ्यामिली ब्याकग्राउन्ड, आफ्नो एन्सेस्ट्रल हिस्ट्री, आफ्ना पुर्खाले रचेका इतिहासहरूको बारेमा थाहा पाउँथे। भने लास्ट पार्टमा द पोइट युजेस हिज गुड सेन्स अफ इयर्स टु हियर द वर्ड्स इन द ल्यान्ड अफ हिज ओरिजिन। अर्थात् आफू बसेको ठाउँको इतिहास आफ्नो हजुरआमाको मार्फतबाट उसले थाहा पाउँथ्यो। यो पोइम भनेको रिकलेक्सन अफ लभ टुवार्ड्स हिज ग्रान्ड मदर।
भन्यो नि ल, हामीले के गर, हरेक पोइम बुझ्दाखेरि त्यो पोइम कुन युनिटमा छ भनेर थाहा पायौँ भने, त्यो युनिटकोले दिन खोजेको लेसन थाहा पायौँ भने, त्यो पोइम त हामीले गफानेर पनि गर्न सक्छौँ नि। यो कुन युनिटमा पर्छ ले, र लभ एन्ड रेमिनिसिन। लभ भनेको माया भइहाल्यो भने, रेमिनिसिन भनेको पुरानो कुराहरूको सम्झना। हामीले पोइम त डिस्कस गऱ्यौँ नि, यो पोइममा के छ भन्दाखेरि पुरा माया र पुरानो कुराहरूको सम्झना गर्दै पोइम लेखिएको छ, हो कि होइन? हो नि त। यो पोएममा लास्टमा एज अ कन्क्लुजन बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, आ पोइटले आफ्नो हजुरआमा प्रति दिमागमा बसेको मेटेर पनि नमेटिने कुराहरूको चित्रण गरेका छन्। यो पोएममा आफ्नो हजुरआमाको ड्रइङ गरेका छन्, आफ्नो सेन्सेसहरूलाई युज गरेर आफ्नो हजुरआमालाई रिकग्नाइज गरेका छन् भने, आफ्नो नेटिभ अमेरिकन पिपुलहरूको इतिहास थाहा पाएका छन्, र त्यो आइडेन्टिटी खोज्नको लागि हरेक मुमेन्टमा स्पिकर लागिरहेका छन्। एन्ड एट लास्ट कन्क्लुजनमा चाहिँ यो पोएम भनेको चाहिँ आफ्नो हजुरआमा प्रतिको माया ममताहरूलाई डिस्कस गरेर लेखेको पोएम, लेखिएको पोएम हो। र एट लास्ट हाम्रो यो युट्युब च्यानलमा क्लास टुवेल्भको अबाउट लभ, पर्गेटरी, द टेल टेल हार्ट जस्ता इम्पोर्टेन्ट लेसनहरूको समरीहरू छ। प्लिज त्यो चेक गर्नुहोला, र इफ यु फाइन्ड इट बेनिफिसियल प्लिज आफ्नो साथीहरूलाई पनि सजेस्ट गर्नुहोला, र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ह्याभ अ नाइस डे, बेस्ट अफ लक फर यर इक्जामिनेसन।